यो भ्रष्टाचारमा अथवा लिडरसिपमा अथवा गुड गभर्नेन्समा इम्प्याक्ट पार्ने भनेको चाहिँ पार्टी कस्तो छ, पार्टीभित्र कति अनुशासन छ, पार्टी कति सङ्गठित छ, पार्टीमा कति धेरै विचारको बहस हुन्छ। सही भयो कुरा। यसो हेऱ्यो भने पार्टीहरू छिन्न भिन्न भए, हरेक पार्टीहरू भित्र आफूभित्र अनुशासन छैन, आफू सङ्गठित छैनन्। त्यो भइसकेपछि त अब व्यक्तिमा गयो अनि अवसरहरूको खोजी हुन थाल्यो, व्यक्तिको लाभमा जान थाल्यो। त्यो आक्षेप जस्तो तपाईँकै पार्टीमा लाग्छ होइन, कोही छैनन्, छिन्न भिन्न छन्, सक्षम मान्छेहरूको प्रतिस्पर्धा छ, कसैलाई फेभरिजम गरिन्छ, नेपोटिजम छ, त्यहाँ नातावाद कृपावाद छ, अनि अर्को मान्छे ल्याइएछ। यस्तै कुराहरूले भ्रष्टाचारलाई मलजल हुन्छ र त्यो चाहिँ कुनै पार्टी अछुतो रहेन भनेर भनिन्छ। अब अरू पार्टीको कुरा गर्नु परेन, तपाईँ आएपछि माओवादीकै कुरा गरौँ, त्यस्तो हो। तपाईँले जुन ढङ्गले विषयलाई उठान गरिराख्नु भएको छ, यसमा केही सत्यांश होला, त्यो एउटा कुरा भयो। चिन्ता तर म चिन्ता पनि मलाई सम्मान गर्छु म, तर यसको रियालिटी हकिकत हुन्छ नि, रियालिटीलाई पनि जस्ताको तस्तै पनि हेर्न चाहिँ हेरिदिनुपर्छ भन्ने मेरो भनाइ छ। त्यो भनेको के हो भने, माओवादी यो प्रोसेसमा आइपुग्दा जुन पृष्ठभूमिबाट जुन रूपमा आयो, यो होल प्रोसेसमा सहभागी हुने क्रममा नै हाम्रा बिचका बुझाइहरूमा केही फरकहरू थिए। युद्धबाट यो प्रोसेसलाई कसरी बुझ्ने, माओवादीभित्रको डिभिजनलाई तपाईँ शुद्ध वैयक्तिक लाभहानिको विषयको अर्थमा मात्र, तर विचारको सङ्घर्ष भन्दा पनि व्यक्ति सङ्घर्ष होइन, त्यति होइन होइन, त्यो त व्याख्या तपाईँ कसरी चाहिँ त्यसलाई चाहिँ के कुन पर्सपेक्टिभबाट हेरिदिनुहुन्छ भन्ने प्रश्न पनि हो। तर मैले भन्दै के छु भने, यो होल प्रोसेसमा माओवादी जुन आयो, अलिकति यसको विशिष्ट छ यस सन्दर्भ, सर सबै अरू पार्टीहरू जस्तै आम यो उस्तै छैन, अलिक विशिष्ट सन्दर्भ थियो। माओवादी अब यो प्रक्रियामा आउनुहुन्छ कि हुन्न भन्ने विषयमा नै हामी मात्रै के हुन सकेनौँ, संविधान सभाबाट संविधान निर्माण गर्ने कि नगर्ने भन्ने विषयमा नै हामी मात्रै के हुन सकेनौँ, संविधान जारी गर्ने कि नगर्ने भन्ने विषयमा नै मात्रै के हुन सकेनौँ। यो व्यक्तिगत लाभहानिका विषय मात्र थिएनन्, यी राष्ट्रिय जीवनलाई, राष्ट्रिय समस्यालाई कसरी बुझ्ने भन्ने सवालमा, कसरी बुझ्ने भन्ने प्रश्नमा रहेका के अन्तरहरू मतान्तरहरू थिए, यो राजनीतिक बहस होइन र भने, यो वैचारिक बहसको विषय होइन। त्यस कारण अघि तपाईँले यसलाई टोटल्ली इग्नोर गरेर अहिले भइराखेका डिभिजनहरूलाई, विभाजनहरूलाई केवल व्यक्तिगत लाभहानिको अर्थमा मात्र तपाईँले चाहिँ व्याख्या गर्नुभयो भने यो आंशिक हुन्छ होइन, तर तथ्य मैले तथ्यले त यो पनि भन्छ नि त, तथ्यले यो पनि भन्छ कि संविधान सभाबाट संविधान बनाउनु हुन्छ कि हुँदैन, सबभन्दा बहस माओवादीभित्रबाट। आठौँ महाधिवेशन भएको करिब 8 महिनासम्म तपाईँहरूले आफ्नो केन्द्रीय पदाधिकारी चयन गर्न सक्नु भएन, पदाधिकारी बिहीन जस्तै भयो माओवादी 8 महिनासम्म। खासमा त्यति बेला जनार्दन शर्मा र वर्षमान पुनको मध्ये को महासचिव बन्ने भन्ने चाहिँ विषयले गर्दा बढी ढिलाइ भयो र अध्यक्ष पुष्पकमल दाहालजी पनि बडो सङ्कटमा पर्नुभयो, वर्षमानजी त्यतिखेर उपचारमा हुनुहुन्थ्यो, दुईजनामध्ये को भनेर भन्दा भन्दै पछि महासचिव देव गुरुङजी आउनुभयो, तपाईँहरू आफै पनि छक्क पर्नुभयो होला, भनेको त्यो सङ्गठनमा पनि एक किसिमको छक्क पर्ने कुरै होइन नि, यो छक्क पर्ने कुरा होइन। एउटा सङ्गठनमा, एउटा पार्टी जीवनमा हरेक नेताहरू आकाङ्क्षी हुनु स्वाभाविक हुन्थ्यो। म त अझ के भन्छु, माओवादीको अहिलेको स्थायी अघिल्लो स्थायी समिति थियो, अहिले पदाधिकारीहरू जो छ, त्यो पदाधिकारीहरू अहिले माओवादीमा जति साथीहरू छ, त्यो 25 मिनिमम 23-24 वर्षदेखि पार्टीको केन्द्रीय समितिमा बसेर काम गरिराखेका साथीहरू अहिले माओवादी पार्टीको पदाधिकारीमा हुनुहुन्छ। अब 23-24 वर्ष पार्टीको केन्द्रीय समितिमा बसिसकेका मान्छेहरूले पदाधिकारीको निम्ति म योग्य छु, म यो काम गर्न सक्छु भनेर दावी गर्नु चाहिँ अन्यथा कुरै होइन, त्यो विषयमा चाहिँ आकाङ्क्षा राख्नु पनि अन्यथा कुरै होइन। तर यो तपाईँले भने एउटा पार्ट हो, त्यो पनि सत्य होला। अर्को तथ्य पनि के हो भन्दा, हामी सर्वसम्मति एउटा निष्कर्षमा पनि पुग्यौँ, कत्रो महिना त समय लाग्यो, तर हामी सर्वसम्मति एउटा निष्कर्षमा पुग्यौँ, सबै साथीहरू सबै आकाङ्क्षीहरूले अहिलेको निम्ति यो निर्णय सही छ, सबैले एक्सेप्ट गरेर जाने एउटा परिस्थिति निर्माण भयो। अर्को तथ्य त यो पनि भन्यो,